हेलो एभ्रिवान वेलकम ब्याक टु म्यान्डिज डायरी धेरै पछि फेरि म्यान्डिज डायरीमा यहाँलाई स्वागत छ। आज म फर्सीको फुल टिप्नको लागि कान्छा मामाको बारीतर्फ लाग्दैछु। पुरा रहेछ नि त। कता भएछ? ए कता भएछ? उयो माथि एउटा यहाँ बिस अप्ठ्यारो छ है। फुल त कम्ती छैन रहेछ त लिएर हौ। यो त कायदाको चिज हो नि हौ। यस्तो चिज त कहाँ पाउँछ हौ? आज टिकाको तेस्रो दिन। यतिखेर म मामा माइजूको घरमा छु। मामा माइजूले चाहिँ एकदम धेरै मेहनत गरेर चाहिँ बारीमा धेरै तरकारीहरू लगाउनु भएको छ। अनि यो फर्सीको फुलहरू देखेपछि चाहिँ मेरो त मनै लोभियो। अनि यो फर्सीको फुलहरू टिपेर आज यसको चाहिँ एउटा रेसिपी ट्राई गर्ने विचार गरेर चाहिँ म अहिले बारीमा पसिरहेकी छु। जहिले जहिले म मामा घर आउँछु नि त्यतिखेर चाहिँ म उहाँहरूको बारीमा छिर्छु अनि त्यसपछि उहाँहरूको बारीमा के छ सबै कुराहरू हेर्छु। आज चाहिँ बारीमा थुप्रै कुराहरू थियो। सिमी पनि थियो, मुला, साग, बिँ अनि खुर्सानीहरू, साथै यो फर्सी फली पनि रहेको थियो अनि फुल पनि टन्नै थियो क्या। अनि माया लाग्दै भए पनि यो फुलहरू चाहिँ मैले टिप्न थालेँ। फर्सीको फुल टिप्दा टिप्दा एक भाँडा नै भइसक्यो। अब म यसलाई लगेर चाहिँ धुइधाइ गरिकन पकाउनतर्फ लाग्छु। आउँदाखेरि चाहिँ यहाँनिर अर्को पनि फर्सी फलिरहेको रहेछ अनि मजाले टमाटरहरू पनि पाकिरहेको रहेछ। यिनीहरूलाई पनि मैले आफ्नो क्यामेरामा कैद नगरिकन सकिनँ। कति धेरै फर्सीहरू पाकी पनि रहेको थियो। सो यहाँहरूलाई पनि मैले देखाउन चाहेँ। यसलाई चाहिँ मजाले सफा गरी धोएर सफा गरिसकेको छ कि पहिला यो भित्रको रेसाहरू निकालेर अनि यसको यहाँनिर सानो हुन्छ नि त हरियो त्यो पनि निकालेर सफा गरिसक्यो। अब यो बेसनमा लिक्विड बनाउनुपर्छ है, बाक्लो होइन, पातल है, बाक्लो ठिक्कको। म पानी हालेर राख्छु ल। What happened, bro? What happened? What happened, Mima? What is it? नुमा फुङको खै यहाँ ऊ नुमा फुङ त ए काम गर्दैछ नि सानो। ए यो बेसन घोलेको सानो। अब तिमी मामा घर जान्छौ होइन? अहिले मामा घर जान्छौ होइन? टिका लगाएको नि तिमीले लायो? कसले लगाइदिनु भयो तिमीलाई? कुन दिवा? कुन दिवा भन त? कुन दिवाले लगाइदिनु भयो? तिम्रो घरको दिवाले? यो के अरे यो? यसको भाजा बनाउनुपर्छ। हस् उता जाउँसँग पुसी। यो पुसी कसको? सबै तिम्रै हो? यो कसको? यो वाइट। अब यी हेर्नु त मामुले भाजी बनाउनु हुँदैछ। हामी नि जाम भएर नि मामा 1 बजीतिर आइपुगेको थिएँ। म त बसेन। अब म फेरि सुन्छ छटपट लाग्छ। किन जानुभएको? म एक्लै मासु गएको के भएन? पातला भएन नि होइन पहिला त्यो उयो गर्नु के चाप्नु यो त चिसो होइन होला नि है मामा?
होइन डक्टरले पनि सबै भन्दैन मेन कुरा मात्रै भन्छ नि त है बुहारी फर्सीको फुललाई मजाले धुइधाइ पारे रेसाहरू निकालिसकेपछि बेसनमा थोरै नुन र धुलो खोर्सानी राखेर मजाले घोले अनि त्यसपछि फर्सीको फुललाई चाहिँ त्यहाँनिर डिप गर्दै तेलमा हालेर फ्राई गर्न सुरु गरेँ थोरै रातो रातो भइन्जेलसम्म राखेँ क्रन्ची टाइपको बनाएँ मलाई चाहिँ यहाँनिर हेल्प गर्दैछ मेरो बुहारी नानी अनि त्यसपछि सानी भदैनी नानी पनि मसँग बात गर्न आइरहेको छ अनि दिमाहरू पनि हुनुहुन्छ सबैजना बसेर बात मार्दै यसरी कुकिङ गर्दाखेरि चाहिँ साँच्ची नै मजा आएको थियो अनि यसलाई बनाएर तयारी गरिसकेपछि हामीले खानासँग यसलाई इन्जोय गरेँ एकदम मिठो भएको थियो र यदि यहाँहरूले पनि फर्सीको फुल भेटाउनु भयो भने यो रेसिपी ट्राई गर्नुहोला एकदमै मिठो हुन्छ र आजको भिडियोलाई यहाँनिर अन्त गर्न चाहन्छु भिडियोलाई मन परेमा लाइक शेयर कमेन्ट गरी म्यान्डिस डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला थ्याङ्क्स फर वाचिङ